बिहिबार मन्त्रालयमा भिजिट भिसामा भी युए पुगेर अलपत्र भई फर्केकाहरूसँगको छलफलमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले विदेशमा आफ्ना नागरिकलाई अलपत्र बनाउने वैदेशिक रोजगार व्यवसायलाई कार्यवाही गर्ने प्रतिबद्धता जनाउनुभयो उहाँले आकर्षक रोजगारीको प्रलोभन देखाई विदेशमा अलपत्र बनाउने दलाल र म्यान पावर कम्पनीको फन्दाबाट जोगाउन सरकारले मन्त्रालयका उपसचिव तथा सिआइबीका प्रहरी नायब उपरीक्षक सम्मिलित मार्शल टिम गठन गरेको मन्त्री श्रेष्ठले भिजिट भिसामा यही लगेर अलपत्र बनाउनेहरूलाई क्षमा समेत दिन नमिल्ने भन्दै सरकारले त्यस्ताहरूलाई खोजी खोजी कार्यवाही गर्ने दावी गर्नुभयो मन्त्री श्रेष्ठले विदेश जाने नेपालीहरूले पनि एकपटक कम्पनी र कामको बारेमा बुझेर जानुपर्ने बताउनु भयो तह लगाउने गरी हामीले एउटा मार्सल टिम गठन गरेका छौँ त्यसको नेतृत्व श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव विष्णु लामछाने सर हाम्रो प्रहरी नायक उपज्यू लगायतको टिम एउटा मार्सल टिम आजदेखि नै हामी खटिएका छौँ त्यस्तै पीडितहरूले एक महिनासम्म काम लगाइदिने आशा गरेर बसे पनि काम नपाएपछि सरकारलाई गुहारेको बताएका छन् आकर्षक पारिश्रमिक हुन्छ भन्ने आशाले भिजिट भिसामा यही गए पनि कुनै रोजगार नदिएको र त्यहाँ स्थित दूतावासले पनि सहयोग नगरेको उनीहरूको गुनासो छ मसैति छ तिमीहरू अनि अब दसैँ तिहार त फेरि अर्को वर्ष पनि आउँछ अहिले आउनु काममा लाग्नु अर्को वर्ष दसैँ तिहार मार्नुहोला भनेर विभिन्न आश्वासन देखाएर म भिजिट भिसनमा युए पुगेँ मैले चाहिँ एक लाख पचास हजार रुपियाँ त्यही कमलाज उपको श्रीमती रञ्जना ढकाल प्याकुेलको नाममा ना जम्मा गरेको छु त्यसको भौचर हिजो सुरक्षित छ सर र ब्याङ्क एक लाख बिस हजार डलर चाहिँ एक लाख बिस हजार नेपाली रुपियाँ चाहिँ हजार डलर लिएर आउनु भनेर चाहिँ मैले एउटा खगेन्द्र लङसान राज्यको कुरा खाएर तल खाएर नेपालको कुराले उहाँ मेरो बस्ने उहाँको शक्क चाहिँ के आयो भन्दाखेरि तपाईँहरू भिडमा आएको हो हामीले हेर्न मिल्दैन यहाँ हामी त एउटा नेपाली हौँ हामी अर्को कुरा बनाएको छौँ हाम्रो यति उता हजुर कहाँबाट के हुन्छ सहयोग गरोस् भन्दाखेरि उहाँको त्यो जवाब छ पीडितहरूले आर्थिक स्रोत कमजोर भएको र आकर्षक रोजगारी पाउने लोभको कारणले बाध्य भएर भिजिट भी भिसामा गएको तर बिचौलियाहरूले दुवै विमानस्थलमा पासपोर्ट र एक हजार डलर समेत लगेको मन्त्री श्रेष्ठसँग गुनासो पोखे लामो समय बेखबर जस्तो बनेको नेपाल सरकार केही दिनेता तातेको छ हजारौं नेपाली रोजगारीको प्रलोभनमा परि भिजिट भिसामा भी युए पुग्ने र अलपत्र पर्ने क्रम बढेसँगै वैदेशिक रोजगार व्यवसायीलाई नै सरकारले कार्यवाही गर्ने भएपछि व्यवसायहरूले मान्छे दा ल्याउन पनि थालेका छन्